हलिउड एक्सप्लेन इन नेपाली प्रस्तुत गर्दछ तित मुभी स्टार्ट हुन्छ र हामी एउटा कपललाई देख्छौँ हस्बेन्डको नाम हुन्छ बिल र वाइफको नाम हुन्छ किम उनीहरूको यो दोस्रो विवाह हो हस्बेन्डको एउटा छोरा हुन्छ उसको नाम ब्राड हुन्छ र वाइफको एउटा छोरी हुन्छ उसको नाम डाउन हुन्छ ब्राडले डाउनलाई तङ्ग गरिरहेको हुन्छ र उसको ड्याडले भन्नुहुन्छ कि त्यस्तो नगर्नु भनेर र एक्कासी हामी ब्राडको चिच्चाको आवाज सुन्छौँ र जब उनीहरूको मम ड्याड त्यहाँ पुग्छन् उनीहरूले देख्छन् कि ब्राडको हातमा टोकेको जस्तो एउटा डाम हुन्छ र उनीहरूलाई लाग्छ कि डनले उसलाई हातमा टोकेको त्यसपछि सिन सिफ्ट हुन्छ र हामी डनलाई देख्छौँ ऊ क्रिस्चियन प्रमिस ग्रुपको एउटा मेम्बर हुन्छ र त्यहाँनिर स्पिच दिइरहेको हुन्छ त्यहाँ उसले टबीलाई भेट्छ डन टबीलाई देखेर ऊप्रति एट्र्याक्ट हुन्छ र कतै न कतै टबीले पनि डनलाई मन पराउँछ त्यसपछि हामी देख्छौँ डन आफ्नो घर जान्छ र घर गएपछि हामी देख्छौँ कि उसको मम्मी बिरामी छ र दिनदिनै उसको बिरामी बढ्दै गइरहेछ त्यसपछि हामी थाहा पाउँछौँ कि ब्राड अहिले पनि डाउनलाई सताइरहन्छ र जस कारणले उनीहरूको बिच केही पनि राम्रो हुँदैन भोलिपल्ट जब डाउन स्कुल जान्छ त्यहाँ बायोलोजीको क्लास भइरहेको हुन्छ र प्रोफेसरले उनीहरूको बुकमा फिमेलको प्राइभेट पार्टमा स्टिकर लगाइरहेको हुन्छ र उसले भन्छ कि स्कुलको बोर्डबाट यो अर्डर आएको स्कुल सकिएपछि डाउन आफ्नो साथीहरूसँग मुभी हेर्न जान्छ जुन कि एटिन प्लस हुन्छ र उनीहरू मुभी सकिसकेपछि एउटा लेकमा घुम्न जान्छन् र टोपी त्यहाँ केही बेर गफ गर्छन् र आफआफ्नो घरतिर लाग्छन् उता ब्राड आफ्नो गर्लफ्रेन्डसँग बसिरहेको हुन्छ र सानोमा भएको त्यो उसको औँलाको घाउ देखाइरहेको हुन्छ त्यसपछि उनीहरू इन्टिमेट हुन्छ डाउन आफ्नो बेडमा टोबीलाई सम्झेर आफूलाई प्लिज गरिरहेको हुन्छ र त्यही इमेजिनेसनमा उसले एउटा क्रिएचर देख्छ र ऊ डढाएर उठ्छ उनले टबीलाई कल गरेर भन्छ कि अबदेखि हामीहरू नभेट्ने किनकि उनीहरू एकअर्काप्रति एकदमै एट्र्याक्ट हुन थालेका हुन्छन् र त्यसैको भोलिपल्ट डाउनले फेरि टोबीलाई कल गरेर त्यही लेकमा बोलाउँछ त्यसपछि उनीहरू केही बेर स्विम गर्छन् र एउटा गुफामा गएर एकअर्कालाई किस गर्छन् टबीले आफूलाई कन्ट्रोल गर्न सक्दैन र ऊ डाउनसँग इन्टिमेट हुन खोज्छ डाउनलाई त्यहाँ अनकम्फर्टेबल लाग्छ र उसले त्यस्तो नगर्न भन्छ तर टबी एग्रेसिभ भएर उसँग झन् इन्टिमेट हुन खोज्छ जस कारणले डाउन बियोस हुन्छ डाउन बियोस भएको फाइदा उठाएर टबी उसँग इन्टिमेट हुन थाल्छ जब डाउनलाई होस आउँछ ऊ एकदमै चिच्याउँछ र ऊ आत्तिन्छ त्यसपछि टबी पनि चिच्याउन थाल्छ र पछाडि लेकतिर झर्छ उनले हेर्छ कि टबीको प्राइभेट पार्ट त्यहीँनिर काटिएर झरेको हुन्छ र उसले टबीलाई चिच्याएर बोलाउँछ पनि एकछिन वेट गर्छ कुनै रेस्पोन्स नआएपछि ऊ त्यहाँदेखि घर जान्छ लिपल्टो डाउन एउटा पार्टीमा जान जान्छ जहाँ उसले रिहान नामको एउटा केटालाई भेट्छ र रिहानसँग भेटेर ऊ एकछिन गफ गर्छ त्यसपछि रिहानले उसलाई घर ड्रप गरिदिन्छ डाउन फेरि त्यही लेकतिर जान्छ जहाँ उसको त्यो घटना भएको थियो ऊ त्यो गुफातिर जान्छ जहाँ उसले टबीको काटिएको लिङ्ग देख्छ त्यो देखेर ऊ डराउँछ र आत्तिन्छ आत्तिएर ऊ पानीमा खस्छ त्यहाँदेखि घर पुग्छ र घर गएर त्यही बायोलोजीको बुक निकाल्छ र त्यो स्टिकर लागेको इमेजलाई निकालेर हेर्छ उसले नेटमा पनि सर्च गर्छ उसलाई लाग्छ कि उसँग केही प्रब्लम छ र भोलिपल्ट ऊ हस्पिटल जान्छ डक्टरलाई चेकअप गराउन जब डक्टरले उसको प्राइभेट पार्ट चेक गरिरहेको हुन्छ त्यसपछि उसले आफ्नो हात त्यहाँ लान्छ जब उसले आफ्नो त्यहाँ हात लान्छ त्यसपछि ऊ एकदमै चिच्याउँछ यसो हेर्दाखेरि उसको चाड आउँला हुँदैन र चाडो आउँला भुइँमा झरिरहेको हुन्छ काटिएर त्यो देखेर डन त्यहाँ आत्तिन्छ र त्यहाँदेखि भाग्छ बाटोमा उसले एउटा टबीको जस्तो गाडी देख्छ र उसलाई टबीको याद आउँछ जब ऊ टबीलाई हेर्न भनेर त्यही लेकतिर जान्छ त्यहाँ पुलिसले टबीको लास निकालिरहेको हुन्छ डन त्यसपछि घर पुग्छ र उसले आफ्नो आमालाई देख्छ जो कि भुइँमा लडिरहेको हुन्छ ड्याड र उसको गर्लफ्रेन्ड त्यही घरमा गर हुन्छ तर पनि उसलाई उसको ममको केही केयर हुँदैन जस कारण डनले आफै उसको आमालाई हस्पिटल लिएर जान्छ हस्पिटलमा उसको ड्याड आउँछ र डनलाई भन्छ कि तिमी धेरै थाकेको होला तिमी घर गएर रेस्ट गर र घर गर गएर जब ऊ रेस्ट गरिरहेको हुन्छ त्यसपछि ब्राटको बोय फ्रेन्ड र गर्लफ्रेन्डको आवाज सुनेर हल्ला सुनेर उसलाई एकदमै दिक्क लाग्छ र त्यहाँदेखि निस्केर जान्छ अनि जान त्यहाँदेखि निस्किन्छ र रिहानको घर जान्छ र उसलाई आफ्नो प्रब्लमहरू भन्छ रिहानले त्यहाँ उसलाई रिल्याक्स गराउँछ र केही बेर गफ गर्छ केही बेर गफ गरेपछि उनीहरू ड्रिङ्क्स गर्छन् र एकअर्कामा इन्टिमेट हुन थाल्छन् इन्टिमेट भइसकेपछि डाउन अलिक छक्क पर्छ किनकि रिहानसँग त्यस्तो केही हुँदैन जुन कि टोबीसँग भएको थियो र जब भोलिपल्ट पनि बिहान उनीहरू इन्टिमेट भइरहेको हुन्छन् त्यति बेला रिहानको फोन आउँछ र डनले थाहा पाउँछ कि रिहानले आफ्नो साथीसँग बेट लगाएको थियो कि डाउनसँग सेक्स गर्न भनेर त्यसपछि डन रिसाउँछ र रिहानको प्राइभेट पार्टको हालत पनि त्यही हुन्छ जुन कि टपीको भएको थियो उता हामी डनको ड्याडलाई देख्छौँ जसले कि ब्रयाडलाई घरबाट निस्किन भनिरहेको हुन्छ तर ब्रयाड घरबाट ननिस्केर आफ्नै ड्याडसँग फाइट खेल्न थाल्छ र उसले आफ्नो ड्याडमाथि आफ्नो कुकुर छोडिदिन्छ जसले उसको ड्याडको घाँटीमा टोकेर उसलाई इन्जोर गरिदिन्छ ब्राड आफ्नो ड्याडसँग एकदमै रिसाएको हुन्छ किनकि उसले डनको मम्मीसँग बिहे गरेको हुन्छ किनकि ब्राडले सानैदेखि डनलाई मन पराउँछ उसले उसलाई एज अ सिस्टर देख्न चाहन्थेन त्यसपछि ब्रयाडको गर्लफ्रेन्ड मेलिनी र उसको ड्याड हस्पिटलमा जान्छन् र डाउनलाई भेट्छन् यता डाउनको ममको डेथ भइसकेको हुन्छ र मेलिनीले उसलाई माफी माग्छ मेलिनीले भन्छ कि तिम्रो ममले हामीलाई हेल्प मागिराख्नु भएको थियो तर ब्राडको कारणले मैले उसलाई हेल्प गर्न सकिनँ डाउन घर जान्छ र बदला लिन भनेर ब्राडलाई सिड्युस गर्न थाल्छ र जब उनीहरू इन्टिमेट हुन्छन् उन त्यसपछि ब्राडको पनि त्यही हालत हुन्छ जुन अरूको भएको थियो उसको पनि पेनिस काटेर तल झर्छ र उसको पेनिस आएर उसैको डगले खान थाल्छ जो डनले ब्राडलाई तडपिरहेको हालतमा त्यहाँ छोडेर जान्छ जसरी जा ब्रियरले डनको मिरहेको हालतमा हेल्प गरेको थिएन डन त्यसपछि आफ्नो साइकल लिएर घरबाट निस्किन्छ र बिच बाटोमा उसको साइकल बिग्रिन्छ उसले गाडीहरूलाई लिफ्ट माग्न थाल्छ त्यसपछि एउटा बुढो मान्छेले गाडी रोकेर उसलाई लिफ्ट दिन्छ गाडीमा डन निदाउँछ र निधाएपछि केही बेर पछि बुढो मान्छेले उसलाई उठाउँछ र नराम्रो नियतले नराम्रो नराम्रो इसारा गर्न थाल्छ त्यसपछि डनले एउटा क्रिपी स्माइल दिन्छ र मुभी यहीँ इन्ड हुन्छ आशा गर्छु कि तपाईँलाई यो मुभी एक्सप्लेनेसन राम्रो लाग्यो होला र यदि राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला धन्यवाद